गाउँ घरमा पुराना लेनदेनका तमसुकहरूमा अहिले पनि मैले ऋण तिर्न नसके चार मना कपासको बिउ जानै पाखोबारी दिनेछु भन्ने बेहोरा लेखिएका लिखत प्रशस्तै भेटिन्छन्। यसले त्यति बेला पहाडी गाउँघरमा कपास खेती प्रशस्त हुने गरेको बताउँछ। कपासकै धागोबाट बनेका कपडा लगाउनु पर्ने बाध्यताले खेती गर्ने चलन थियो उति बेला। कपासबाट बन्ने खाडीको कपडा लगाउने बाध्यता अन्त्य भएसँगै कपास खेती पनि घट्दै गएको छ। कपास मासिँदै गएपछि अहिले बोट्नै नहुने गरी लोप हुने अवस्थामा पुग्न थालेको छ। खाडीका कपडा बुन्ने उद्यमीहरूले समेत आयातित धागो किनेर परम्परागत व्यवसाय जेन्तेन धानिरहेका छन्। कपास एक नरम फाइबर हो जुन अमेरिका, अफ्रिका, इजिप्ट, भारत लगायत विश्वभर उपोष्ण तटीय क्षेत्रहरूको लागि एक झाडी वनस्पति हो। जङ्गली कपासका प्रजातिहरूको सबैभन्दा ठूलो विविधता मेक्सिकोमा फेला परेको छ। आज मात्रै एकजना किट विज्ञलाई मैले फोन गरी सोद्धा कपासको विज्ञ कोष नेपालमा र कपास विकास समितिले खासमा के गरिरहेको छ भनी सोद्धा चित्तबुद्ध जवाब पाउन सकिन। अर्थात् विशेष गरी कपासको बढी खपत गर्ने बोटवल धागो उद्योग र हेटौडा कपडा कारखाना बन्द भएपछि कपास खेती पनि कम हुँदै गएको हुन सक्ने आधार चाहिँ अवश्य पाउन सकिन्छ। उद्योगहरू बन्द भइदिँदा यस्तो भएको रहेछ भनी धोरमोरे जवाब प्राप्त गरे। परम्परागत आधुनिक दुवै किसिमको कपडा उत्पादन गर्न सकिने कपास पहिले गाउँघरमा प्रशस्त मात्रामा पाइन्थ्यो, तर अहिले कपास पाइँदैन र कपडा बुन्ने मान्छे पनि छैनन् भन्न भए कपास खेती गरेका एक पाका किसान। कपास संसारकै अग्रणी नगदी बाली हो। कपासको उत्पादन कम लागतमा गर्न सकिन्छ, अर्थात् कपासको उत्पादन तुलनात्मक रूपमा सस्तो हुन्छ। कपास अर्थात् सुतीबाट बनेका लुगाहरू निकै टिकाउ हुनका साथै भुवा नआउने खालका पनि हुन्छन्। सुतीलाई विभिन्न रङले रङ्ग्याउन सकिन्छ, धुन सकिन्छ र तुलनात्मक रूपमा उच्च तापक्रममा आइरन समेत लगाउन सकिन्छ। पसिना सोच्ने र छिट्टै सुक्ने हुँदा सुतीका लुगा लगाउन पनि सजिलो हुन्छ। जति बेला तातो चाहिन्छ त्यति बेला सुतीका कपडामा भुत्ला जडान गरेर पनि लगाउन सकिन्छ, अर्थात् यस्ता कपडाका सतहहरूलाई भुत्ले समेत बनाउन सकिन्छ। बाँकेको खदुरा स्थित केन्द्रीय कार्यालय रहेको कपास विकास समिति अहिले संकटमा परेको छ। 5 वर्षदेखि उत्पादित कपास बिक्री नहुनका साथै कपास प्रशोधनका लागि प्रयोग हुने अत्याधुनिक मेसिन प्रयोगविहीन हुँदा समिति नै संकटमा परिरहेको छ। समितिका अनुसार 2071 सालदेखि बाँके, बर्दिया र दाङमा उत्पादन गरी प्रशोधन गरिएको 213 मेट्रिक टन कपास बिक्री नभएर गोदाममा स्टक रहेको छ। यसअघि बुटवल धागो उद्योग र हेटौडा कपडा उद्योगमा प्रयोग गरिँदै आएको कपास ती दुवै उद्योग सरकारले बन्द गरेपछि बिक्री हुन नसकेको हो। 2037 सालमा स्थापना भएको समिति 10 बिघा क्षेत्रफलमा फैलिएको छ। त्यहाँ एसियाली विकास बैङ्कको सहयोगमा बनेका 8 आधुनिक गोदाम र 5 प्रशोधन केन्द्र समेत रहेका छन्। कच्चा पदार्थको अभावमा प्रशोधन गर्ने मेसिन प्रयोगविहीन बनेको छ भने गोदाममा बिक्री हुन नसकेको कपास थन्काइएको छ। कपास बिक्री नहुँदा सरकारले करोडौंको लगानी खेर गएको समितिले जनाएको छ। 2 धागो तथा कपडा उद्योग बन्द हुनुका साथै बजारमा भारतबाट आउने गुणस्तरहीन कपासका कारण समितिको कपास बिक्री हुन नसकेको कपास विकास समिति खजुराका निमित्त प्रमुख विजय कुमार जोशीले बताए। करिब 5 करोडको कपास 4 वर्षदेखि गोदाममा स्टक छ। उनले भने सरकारको करोडौं लगानी खेर गएको छ। सरकारले कपास खेतीका लागि बिउ, विषादी, स्प्रे, ट्याङ्की लगायतमा 50% अनुदान पनि दिँदै आएको छ। निमित्त प्रमुख जोशीका अनुसार विगतका वर्षमा वार्षिक करिब 2.5 करोड अनुमान आउने गरेकोमा चालु आर्थिक वर्षमा सो रकम घटाएर 1.99 करोड मात्रै अनुदान आएको छ। बाँके, बर्दिया र दाङमा गरी समितिको नाममा 21 बिघा जग्गा छ। त्यसै गरी बर्दियाको कुम्बर क्षेत्रमा 550 हेक्टर कपास खेती गरिँदै आएको जग्गा अतिक्रमणको चपेटामा रहेको छ। सो जमिन 2058 सालदेखि सुकुम्बासी, मुक्त कमैया र सियार किसानले अतिक्रमण गरेको कपास विकास समितिले जनाएको छ। त्यस्तै ताराताल र जमुनीमा रहेको समितिको जग्गामा सशस्त्र प्रहरी सीमा सुरक्षा बल बस्दै आएको छ। जोशीले सशस्त्र प्रहरी जग्गा खाली गर्न तयार रहेको बताए। अतिक्रमित जग्गा खाली गराउनका लागि पटक पटक प्रयास गरे पनि समिति सफल हुन सकेको छैन। सो जग्गा खाली गराएर दीर्घकालीन योजनाका साथ कपास खेती विस्तार गर्नुपर्ने स्थानीयले माग गर्दै आएका छन्। कपास प्रशोधनका लागि आवश्यक पर्ने कच्चा पदार्थ अभावमा समितिका 4 अत्याधुनिक मेसिनको सदुपयोग हुन सकेको छैन। 2058 सालदेखि कपास उत्पादनमा कमी आएका कारण मेसिनको प्रयोग क्रमशः घट्दै गएको निमित्त प्रमुख जोशीको भनाइ छ। 2044 सालमा करोडौंको लगानीमा खरिद गरिएका प्रति घण्टा 8 क्विन्टल कपास प्रशोधन गर्ने क्षमताका अत्याधुनिक जिनिङ मेसिन प्रयोगमा आउन नसकेपछि जीर्ण अवस्थामा रहेका छन्। त्यस्तै समितिको केन्द्रीय कार्यालय खजुरामा रहेको 8 गोदाम मध्ये 3 गोदाम मासिक पौने 3 लाख रुपियाँमा भाडामा दिएको
समितिले जनाएको छ। बर्दियाको जमुनी र तारातालमा रहेका गोदाममा भने सशस्त्र प्रहरी सीमा सुरक्षा बल बस्दै आएको छ। 15 जना स्थायी कर्मचारीको दरबन्दी भएको समिति 2073 असोजदेखि निमित्त प्रमुखको भरमा सञ्चालन हुँदै आएको छ। दरबन्दीका 15 मध्ये 10 जना कर्मचारी कार्यरत समितिमा, 13 जना जेलाधारी र 1 जना करारमा रहेका छन्। निमित्तको भरमा कार्यालय सञ्चालन गर्नुपर्दा कतिपय महत्वपूर्ण निर्णयमा समस्या भएको निमित्त प्रमुख जोशीको भनाइ छ। नेपालमा करिब 2.5 अर्बको कपास भित्रिने गरेको छ, त्यसैले साँच्चीकै कपास खेती बिउताउन सरकारले कपास प्रबन्धनको लागि राष्ट्रिय कपास विस्तार नीति ल्याउनु पर्ने आवश्यक छ।